जस्तै साहित्य अकाडेमीले भारत साहित्य पुरस्कार पनि भारत सरकारले दिँदैछ। अब कसको कृति चाहिँ कुन उमेरका लागि उपयोगी कृति चाहिँ उहाँहरूले छान्नुहुन्छ त्यति भनिदिनु। राम्रो प्रश्न सोध्नुभयो तपाईँले। र अहिले चाहिँ के क्राइटेरिया छ भनेदेखि 9 वर्षबाट माथिका लागि लेखिनुपर्छ र किशोर उमेरसम्मकालाई लेखिनुपर्छ। अब कोहीले फेरि किशोर उमेर भनेको 21 वर्ष पनि मान्छन् है, कसैले 18 वर्षसम्मलाई मान्छन्। त त्यसरी अब त्यो विवाद नगरौँ। अब जसले जसुकै भनौँ, अब 21 वर्षसम्मलाई नै किशोर मान्दा पनि के फरक पर्छ र? 9 वर्षदेखिबाट 21 वर्षसम्मको उपयोगी पुस्तक हुनु पर्यो। अनि त्यहाँबाट चाहिँ NCERT को मान्यता अनुसार चाहिँ 60 पन्ना चाहिँ हुनैपर्छ भन्ने उनीहरूले एउटा यो तोकेका छन् बाल साहित्यको पुरस्कारका लागि। अनि त्यसमा विषयहरू पनि बाल साहित्यलाई उपयोगी, उनीहरूलाई ज्ञानवर्धक, उनीहरूलाई जानकारीमूलक अनि इन्फर्मेटिभ यी कुराहरूलाई पनि उनीहरूले मध्यनजर राखेर गरेका हुन्छन्। त्यो चाहिँ कवितामा होस्, कथामा होस्, निबन्धमा होस्, उपन्यासमा होस्, जेमा भए पनि त्यो बाल उपयोगी भयो भने चाहिँ उनीहरूले पुरस्कारमा छनौट गर्दा रहेछन्। नाटक पनि छनौट गर्छन्। धन्यवाद बरालज्यू तपाईँलाई। अब आयो अरू पनि प्रश्न छन् 2-वटा। अब म तपाईँलाई यो तपाईँ एकजना व्यङ्गकार पनि हुनुहुन्छ। तपाईँले एउटा व्यङ्गात्मक व्यङ्ग समन्वित साउती पनि चलाउनु भएको छ। हास्य व्यङ्गमा हजुरले के फरक देख्नु भएको छ र हजुरको साउती मार्ने जुन प्रक्रिया हो अझै चल्दैछ कि थुनियो, अलिकति जान्न पाऊँ। अब थुन्न त कसैले पनि थुनेको छैन। त्यो यो समयले थुनेको छ, कोरोनाको यो त्राहीले थुनेको छ। र अब यो अलिकति भएपछि गरौँला भन्ने विचार छ। र के भनेदेखि कुरा चाहिँ यो म टिभी हेर्थेँ क्या पहिले त्यो कवि गोष्ठीहरू हिन्दीको दूरदर्शनमा हिन्दीका कवि हास्य कविताहरूको बडो मिठो पाराले व्यङ्ग कविताहरूको ती हेर्दै जान्थेँ। अनि मलाई एउटा के भयो भने मान्छेहरूले कविता त पढ्छन्, अब यथार्थवादी कविता, साधारण कविता त सबैले बुझ्छन्, क्लिष्ट कविता सबैले बुझ्दैनन्। मलाई पनि बुझ्न गाह्रो पर्छ। अनि मैले पनि त्यो अब हिन्दीमा मैले सुन्दै गरेको, अब नेपालमा धरि अचेल के छ अरे भनेदेखि कवि गोष्ठी टिकट काटेर हेर्न जान्छन् अरे मान्छे, मैले सुनेको। अनि हिन्दीमा पनि हेर्न जान्छन्, टिकट काटेर हेर्न जान्छन्। अनि हाम्रो चाहिँ किन यसरी पछाडि परेको त? र हाम्रा कविहरू पनि राम्रा छन् त, लौ न त हौ म पनि यसो कोसिस गरौँ भनेर 1-2 जना साथीहरूसित सल्लाह गरेर, अनि विशेष गरी सानु लामा सर चाहिँ 8 वर्षसम्म सभापति बस्नुभयो साउथीको। अनि सर ल गरौँ भाइ हामी छौँ भन्नुभयो र 1-2 जना साथीभाइहरूले मलाई आमा हैसे गरेर मैले साउथी नाम राखेँ। राख्नमा पनि कारण छन्, त्यो साउथी पहिलोमै लेखेको छु। र हास्य र व्यङ्ग भन्नाले चाहिँ अब धेरैले के भनेका छन्, हास्य व्यङ्ग। अब मान्छेलाई ए यो काम नगर त, यसो गर्नु हुँदैन भन्यो सोझै भनेदेखि त्यो मान्छे रिसाउँछ। आहा यसरी पो गरिएछौ, यो पाराले घुमाएर गर्दा कसो होला भनेर व्यङ्गात्मक रूपमा भनियो भने उसलाई त्यो कुरा रिस पनि उठ्दैन, उसले त्यो कुरालाई सुन्छ। त्यो चाहिँ व्यङ्ग हुँदो रहेछ। अनि हास्य चाहिँ कस्तो हुँदो रहेछ भने सोझै अब हँसाउने खालको कुरा नि, त्यसमा हाँसिदिए सकियो, प्रभाव पर्दैन। अन्त त्यो हास्य चाहिँ उत्पन्न गराउनको लागि अब कतिपय कविहरूले नि हाम्रो तरुणीहरूले नाइटो देखाएर हिँडेको नि के गरे त्यस्ताहरू क्या अलिकति अपच हुने खालका अश्लील शब्दहरू प्रयोग गरेर चाहिँ हास्य सृजना गर्ने गरेको मैले पाएँ। र मेरो सोचमा चाहिँ त्यसरी हास्य सृजना नगरेर श्लील हिसाबले, गम्भीर हिसाबले हास्यलाई पनि साथमा लिएर व्यङ्ग गर्न सक्यो भने चाहिँ बडो राम्रो होला भन्ने सोच राखेर चाहिँ हास्य व्यङ्ग कवि गोष्ठी, साउथी हास्य व्यङ्ग कवि गोष्ठी भनेर मैले 2005बाट मेरै अगुवाईमा, मेरा साथीहरू पनि छन् मलाई सहयोग गर्ने, र मेरै अगुवाईमा त्यो 5बाट गर्दै गर्दै 13 अङ्कसम्म निकालेर, अनि फेरि यसको एउटा अचम्मको कुरा के छ भने समय छोटो हुँदै पनि म भन्न कर लागेको छ है मलाई। साउथीको चाहिँ 3-4 महिना अगाडिदेखि नै कविताहरू मागिन्छ साथीहरूबाट, विभिन्न ठाउँबाट फेरि
आसाम, भारत, नेपाल जहीँबाट पनि मागिन्छ। अनि मागेर चाहिँ ती कविताहरू छनौट गर्ने र मन परेका कविताहरू हामी 4-5 जना बसेर छनौट गर्छौँ र ती मन परेका कविताहरू छानिसकेपछि ती कविताहरूलाई लिएर समीक्षकलाई दिने, समीक्षकले त्यसको समीक्षा गर्ने अनि त्यसपछि सम्पादन गर्ने, सम्पादकीय लेख्ने अनि सभापतिको भाषण समेत लेखेर किताबमा ती कविताहरू हालेर जुन दिन कवि गोष्ठी हुन्छ त्यही दिन त्यो किताब विमोचन गरेर प्रत्येक कविहरूलाई चाहिँ त्यो किताब दिएर त्यही नै कविता पाठ गर्नुपर्छ भनेर चाहिँ हामीले दिन्थ्यौँ। अनि श्रोतावर्गलाई पनि दर्शकवर्गलाई पनि हामीले एक एकवटा कागजका टुक्रा दिन्थ्यौँ। तपाईँहरूलाई कुन चाहिँ कविले पाठ गरेको कविता मन पर्यो हामीलाई नाम लेखेर, कविताको नाम लेखेर अनि तपाईँको आफ्नो नाम लेखेर दिनुहोला भनेर जो म्याक्सिमम जो सबैभन्दा धेरै समर्थन आउँछ उसलाई पहिलो पुरस्कार हामी किताब पनि दिन्थ्यौँ, नगद पनि दिन्थ्यौँ। त्यसरी 3-4वटा पुरस्कार हामीले दिने गरेको थियो र अहिले कोरोनाले रोकिएको छ। 13औं पछि अब 14औं हुने पनि प्रयास चल्दैछ। त्यसो भए साउती मार्ने अझै पनि प्रयास चल्दैछ तपाईँहरूलाई। यहाँ हुनुहुन्छ हाम्रा मुक्ति उपाध्याय बराल, यहाँका 5वटा कृति अहिले प्रकाशोन्मुख छन्। गहकेला गहकिला उपन्यास, लेख सङ्ग्रह, कथा सङ्कलन, समीक्षात्मक लेख, यात्रा संस्करण। भर्खरै भन्नु पर्यो 1 वर्ष जति भयो कि बाहिर विदेश पनि जानुभएको छ र यस मौकामा अलिकति 2-1 मिनटमा विदेश यात्राको यसो अलिकति झल्को हामीलाई दिनुहुन्छ कि भन्ने आशा छ। निकै टाढा पुग्नु भएको छ र पुस्तक आदिमा पनि यसका ती कुराहरू छन्, अलिकति छोटकरीमा भनिदिन्छ कि विदेश यात्राको। धेरै धेरै धन्यवाद तपाईँलाई। अब विदेश यात्रा पनि गर्न जुर्यो भनौँ न। अब 2टा विदेश यात्रा चाहिँ साहित्यको यात्रा थियो। अनेसास भन्ने जुन नेपाली साहित्य समाज छ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज, त्यसको आयोजनमा भएको कार्यक्रममा म पहिलोपल्ट गएँ। उहाँ अस्ट्रेलिया पर्थमा गएँ, पर्थबाट सिडनी पनि गएँ, त्यहाँ पनि कार्यक्रम भएको थियो। अनि दोस्रोपल्ट गएँ लन्डन, बेलायत, त्यो पनि अनेसासकै कार्यक्रमको लागि हो, अन्तर्राष्ट्रिय कार्यक्रमको सम्मेलन, महासम्मेलन हुने गर्छ, त्यसमा गएँ। अनि पहिलो मेरो विदेश यात्रा चाहिँ खासमा एउटा पारिवारिक कामले गर्दा बिहेको उपलक्ष्यमा म युरोप जाने मौका जुरेको थियो र त्यसको लागि पनि म युरोपको 5-6वटा देश त्यति बेला घुम्ने मौका पर्यो। र यसरी म विदेश घुम्दाखेरि अब 2टा चाहिँ मैले पुस्तक रूपमा निकालेँ, युरोप घुमेको र अस्ट्रेलिया घुमेको। अब अर्को बेलायत घुमेको चाहिँ मैले लेख्दैछु भनौँ न, अब त्यसलाई अघि बढाउँदैछु। बहुत राम्रो कुरो। केही कुछ हामीले जान्यौँ। अब पुस्तक आदि पढ्दा अरू बाद बाँकी कुराहरू हामी जान्दछौँ। अरू अचम्म मान्नुपर्ने केही पनि छैन, किनभने कलमकारको कलम जब थामिँदैन धेरै कुरा हुन्छन्। उहाँका अहिले 11वटा अनुवाद पुस्तक उहाँका थातीमा छन्, छापिसकेका छन्। 11वटा अनुवाद पुस्तक उहाँका छापिसकेका छन्। अब हेर्नुहोस् कस्ता साहित्यकार हामीले पाएका छौँ, कत्रो सौभाग्य हामीहरूको र कति खटनी छ उहाँहरूको। र अब यो तपाईँको सम्मानहरू त मैले अलि भनि पनि हालेँ। अब तपाईँले धेरै धेरै सम्मान भेट्नुभएको छ स्थानीय रूपले। भारतीय साहित्य अकाडेमीको सम्मानले तपाईँ विभूषित हुनुहुन्छ र एउटा सानो बत्ती ल्याम्पको कुरा के गरौँ, एउटा सूर्य नै जब चम्किएको छ उहाँको साहित्यिक कर्मराजीको बिचमा, र उहाँलाई बहुत बहुत धन्यवाद छ। अरू अहिले मुक्ति उपाध्याय बराल केमा रुमलिँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, अलिकति भनिदिनु पर्यो। अहिले अब भन्नुपर्दाखेरि त धेरै छन् विषयहरू। अब मेरो यात्रा नै बेलायत यात्रामा पनि अघि बढाउँदैछु। त्यसपछि एउटा उपन्यास म लेख्दैछु। यो धन्नै मलाई निकै खोजपूर्ण उपन्यास 4 वर्ष भइसक्यो लेख्न थालेको, टुङ्गिनै लागेको छ अब। त्यसपछि मेरा कथा सङ्ग्रहहरूको सङ्कलन निकाल्दैछु। अनि त्यसै नै त्यो समीक्षाहरू पनि मैले लेखेको छु। नाटकको विशेष गरी 1-2वटा नाटककारको बारेमा, उनको नाटकको बारेमा र अनि भारतीय नाटकहरूको बारेमा तीहरू पनि लेखेको छु। र ती किताबहरू पनि म निकाल्ने प्रयासमा छु र सकेसम्म म छिटै ती पुस्तकहरू निकाल्छु। र त्यसबाहेक अरू फुटकर
रचनाहरू। जस्तै अब मैले जीवन काँडाकी फुल पटकथा संवाद लेखेँ। त्यो पटकथा संवादमा अब चलचित्र बनियो, सफल भयो, नेपालमा चल्यो। अब भारतको लागि यो तपाईँको सेन्सर गर्नु पर्दो रहेछ, त्यसको लागि तर्खर गर्दैछन्। अनि त्यो जीवन काँडाकी फुल चलचित्र निर्माणको पछाडि रहेको खटनी, त्यसको परिश्रम, कसरी हामी अगाडि बढ्यौँ, ती कुराहरू पनि लिएर एउटा संस्मरणै भनौँ न लेख्दैछु। त्यसबाहेक अरू त्यस्तै धेरै संस्मरणहरू छन् मसित। अब यो विशेष गरी के भनेदेखि आफूले जुन गरिएको छ, मैले मेरो नाट्य यात्रा त मैले एउटा पुस्तकमा बुच्के छपडीमा लेखिसकेको छु। अनि मेरा अनुवादका अनुभव भनेर पनि त्यही बुच्के छपडी भन्ने किताबमा एउटा अनुवादको अनुभव, मैले कति अनुवाद गरेछु, कसको सम्पर्कमा आएर अनुवाद गरेँ, यी कुराहरू मैले लेखिसकेको छु। अनि अब यसरी नै अगाडि बढिँदैछ, हेरौँ अब कतिसम्म अगाडि बढिन्छ र आफ्नो प्रयास। अनि त्यसबाहेक पनि फेरि के हुन्छ भने बेला बेला फलानाको बारेमा एउटा लेखिदिनु पर्यो, अथवा फलानो पत्रिकामा एउटा यस्तो विषयमा लेख चाहियो भनेर पनि धेरै आइहाल्छन्। त्यस्ता कुराहरू पनि छँदैछन्। र त्यसरी नै अब एउटा लेख सङ्कलन, एउटा संस्मरण सङ्कलन, एउटा समीक्षा सङ्कलन, अनि एउटा कथा सङ्कलन, अनि उपन्यास, यीहरू निकाल्न मैले प्रयास गर्नेछु। धन्यवाद। तपाईँलाई मैले अगाडि एकपल्ट भनिसकेको थिएँ कि यहाँ पहिले आफै नै स्वीकार गर्नुभएको चाहिँ म गायन कलापट्टिबाट म यसमा ऊ भएको हुँ, प्रकाशमा आएको भनेर। र यदि सम्भव हुन्छ उहाँको क्यासेट पनि छन्, उहाँ एकजना राम्रो गायक हुनुहुन्छ, उहाँले अडियो क्यासेट पनि बनाउनु भएको छ। यही मौकामा हाम्रा दर्शकका लागि अलिकति एउटा गीत तपाईँले आफ्नो रचना होस् वा आफूले गाएको होस्, अलिकति भए पनि हामीलाई चाहियो। दिग्दर्शन असमका दर्शकहरूको लागि मुक्ति उपाध्याय बरालसँग जब बसिएको छ, निकै बेर बात मारियो, अलिकति गीत पनि गुनगुनाइदिनुपर्छ हजुरले। लौ न केही एउटा गर्नु। हुन त अब गीत गाउने रहर थियो, यो समयले पनि गर्दो रहेछ, त्यसलाई अब निरन्तरता दिन सकिएन। किनभने त्यो निरन्तर अब बाहुनको छोरो परियो, अब घरमा गीत गाउँदा लो यो त बिग्रियो, अब पढ्न छोड्यो भन्ने हुन्थ्यो नि त। अनि लुकी लुकी गीत गाइन्थ्यो, गुवाहाटी रेडियोमा पनि गीत गाएँ। अब आफू भर्खरको टिटो केटा, अब कसले गीत दिने र राम्रो सङ्गीतकारहरूले गीत पनि दिँदैनथे। अन्त त्यसो हुँदाखेरि आफै सङ्कलन गरेँ, आफै यो गरेँ त्यो गरेँ। त्यति बेला मैले गुवाहाटीमा गाएको गीत मैले पछि मेरो अर्चना क्यासेटमा हालेको छु। त्यो मेरो आफ्नै स्वर छ। त्यति बेला म गाउँथेँ, अलिअलि अभ्यास पनि थियो। त्यति बेला युवा जोस थियो, युवा स्वर थियो, स्वर पनि ठिकै थियो त्यति बेला। अब गुवाहाटीमा अडिसन पास गरेको भनेपछि, तर अहिले चाहिँ त्यो मैले चाहिँ अब सङ्गीतलाई चाहिँ त अलिक दिन विश्राम गर्दै गर, म लेख्नेतिर लागेको छु। लेख्नेले नै मलाई देश विदेश पनि घुमायो, चिनायो, पुरस्कार पनि दिलायो। म अहिले लेख्दैछु है, अलिकति सङ्गीत त चाहिँ यसो अलिकति नरिसाइकन बसाइ भनेर मैले उसलाई थुमथुमाइराखेको छु। र अनि त्यति बेलाको एउटा गीत गुवाहाटी रेडियोबाट बस्थ्यो, निकै चर्चित भएको थियो। मलाई जहीँ पनि जाँदाखेरि त्यो गीतको पहिलो लाइनले चिन्दथे मान्छेले, ओदालगुडीमा पनि चिन्दथे, त्यो धेरैले चिन्दथे। त्यहाँ अब नामहरू बिर्सेँ मैले अहिले। अनि मलाई चिनाउँदा पनि यो फलानु गीतको गायक भन्थे। अन्त त्यही गीतमा उहाँको अनुरोधमा, तर मेरो अचेल अभ्यास छैन गाउने चाहिँ पुरै अभ्यासै चाहिँदो रहेछ। अहिले मेरो स्वर भाँसिन सक्छ, त्यो त्यति सासले मलाई पुग्दैन। तैपनि म अब यहाँ हाम्रो रेवतीज्यूको अनुरोधलाई म पालन गर्दै, दिग्दर्शन असमको अनुरोधलाई पालन गर्दै दर्शकहरूलाई म त्यो गीत सुनाउँछु। सायद त्यस बेलाको 78मा रेकर्डिङ भएको गुवाहाटीको त्यो गीतलाई पछि मैले क्यासेटमा हालेको त छु, तर त्यति बेला सुन्नेहरूलाई सायद यो अलिकति संस्मरण होला भनेर म सुनाउँदैछु। फागुने सिरसिरे हावामा उड्यो बादल बादल, जस्तै मयालुको आँखाको गाजल गाजल, दिनताङ बेठीको पारामा बज्यो मादल, दिनताङ बेठीको पारामा बज्यो मादल। हँसिया नाम्लो बोकेर दाम्लो घाँसमा जाउँला,
हँसिया दाम्लो बोकेर दाम्लो घाँसमा जाउँला, चौतारा माथि पसिना पुछी पिरती गाँसौँला, चौतारा माथि पसिना पुछी पिरती गाँसौँला, फागुने सिरसिरे हावामा उड्यो बादल, बादल जस्तै मयालुको आँखाको गाजल, गाजल दिनताङ दिनताङ बेठीको पारामा बज्यो मादल, दिनताङ दिनताङ बेठीको पारामा बज्यो मादल, गाई र भैँसी भेडा र बाख्रा हेरेर ल्याउला, गाई र भैँसी भेडा र बाख्रा हेरेर ल्याउला, डाँडामा बसी कम्मर कसी मारुनी नाचौँला, डाँडामा बसी कम्मर कसी मारुनी नाचौँला, फागुने सिरसिरे हावामा उड्यो बादल, बादल जस्तै मयालुको आँखाको गाजल, गाजल दिनताङ दिनताङ बेठीको पारामा बज्यो मादल, दिनताङ दिनताङ बेठीको पारामा बज्यो मादल। धन्यवाद। सुरिलो कण्ठ अझै पनि उपयुक्त कण्ठ छ, अझै पनि के कन्टेक्ट आइदिउन्, आएपछि गाउन सक्ने सक्षम हुनुहुन्छ मुक्ति उपाध्याय बरालज्यू, कलाकार, विशिष्ट कलाकार, हाम्रा गौरव हुनुहुन्छ, असमकै उपज हुनुहुन्छ, यहाँ अहिले दार्जिलिङमा हुनुहुन्छ, एउटा राम्रो सङ्गत पनि छ, साङ्गीतिक साहित्यिक सङ्गत, उहाँलाई धेरै धेरै धन्यवाद। अब आयो दिग्दर्शन असम। दिग्दर्शन असम को कार्यक्रम तपाईँ घरमा हेर्नुहुन्छ, धेरै क्विजका कार्यक्रम पनि हेरेको मैले चाल पाएको छु। तपाईँले दिग्दर्शनको बारेमा अलिकति भन्नु पनि भएको छ। आज पनि दिग्दर्शन असमको भरमा रेवती महन्तिम सेना हजुरको गृह दरबारमा आएर यो अन्तर्वार्ता अलिकति लिएको छु मैले, र यो दिग्दर्शन असमलाई तपाईँ के आशीर्वाद गर्नुहुन्छ, हाम्रो दर्शकलाई के भन्नुहुन्छ चाहिँ? म आशीर्वाद त के गर्नु, शुभकामना दिन्छु हजुरलाई। र तपाईँ यति सक्रिय व्यक्ति हुनुहुन्छ, मलाई अचम्म लाग्छ कसरी भ्याउनु भएको। विभिन्न ठाउँमा जानुहुन्छ दिग्दर्शनको असमतिरबाट गएर, विभिन्न व्यक्तित्वहरूलाई, विभिन्न साहित्यिक व्यक्तित्वहरूलाई, कलाकार व्यक्तित्वहरूलाई, गायक व्यक्तित्वहरूलाई, खेलाडी व्यक्तित्वहरूलाई, साहित्यकार व्यक्तित्वहरूलाई, राजनीतिक व्यक्तित्वहरूलाई तपाईँले यो अन्तर्वार्ता लिनुहुन्छ। र यसरी आज हेर्नुहोस् सिलगढीमा मेरै घरमा आएर मलाई अन्तर्वार्ता लिनुभएको चाहिँ सानो कुरा होइन। म त त्यसरी हिँड्न डुल्न मलाई त्यति जाँगरै चल्दैन। उहाँको जो जाँगरलाई म नतमस्तक भएर नमस्कार गर्छु। र यो जुन चाहिँ उहाँले अन्तर्वार्ता लिनुहुँदैछ नि, मलाई के लाग्छ भने, मैले पहिले पनि एक ठाउँमा कतै भनेको छु, पछि गएर, धेरै वर्ष पछि गएर, जसरी साहित्यमा संस्मरणहरू पनि एउटा इतिहास हुन्छ, त्यसरी नै यी जुन अन्तर्वार्ताहरू छन् विभिन्न व्यक्तित्वहरूको, विभिन्न महारथीहरूको, यी अन्तर्वार्ताहरू पनि पछि गएर एउटा ऐतिहासिक तथ्य बन्न सक्छ। यी अन्तर्वार्ताबाट केही खोज गरेर निकाल्न सकिन्छ, अनुसन्धान गरेर निकाल्न सकिन्छ। कसैलाई केही चाहिएको खण्डमा, कसैको बारेमा केही जान्नु परेको खण्डमा यो अन्तर्वार्ता धेरै उपयोगी हुन्छ। र त्यसबाहेक पनि उहाँ रमाइलो व्यक्तित्व, क्विज पनि गर्नुभएको थियो, बडो मिठो, म त सुन्थेँ। कति त म प्रश्नको उत्तर पनि दिन जान्दिनँ थिएँ, तैपनि बडो मजा लाग्थ्यो। मैले उहाँलाई त्यो तल मेसेज बक्समा पनि लेख्थेँ। र रमाइलो व्यक्तित्व हुनुहुन्छ, नाटक लेख्नुहुन्छ, नाटककार हुनुहुन्छ। नाटक उहाँले भिजुअल पनि गर्नुभएको छ। आफ्नो बोक्सी भन्ने नाटक मलाई ओदालगुडीमा जाँदा देखाउनु पनि भएको हो। उहाँले कार्यक्रम गर्नुहुन्छ, साहित्यको कार्यक्रम। यस्तो साहित्य प्रेमी मान्छे, भाषालाई आफ्नो सर्वस्व दिनुभएको छ, समय दिनुभएको छ, अर्थ पनि सायद दिनुभएको छ होला। यहाँ कोही त्यस्तो यो कार्यक्रमको पछाडि अर्थ खर्च गर्ने को छ म त्यसो त जान्दिनँ, तर छ जस्तो मलाई लाग्दैन। उहाँको गोजीबाटै खर्च जान्छ। अब जसरी अब म पनि किताब छाप्नलाई म अरूको आशा गर्दिनँ, म आफ्नै पेन्सनको पैसाले किताब छाप्छु, त्यो मलाई डर छैन। र उहाँले पनि सायद यसरी नै आफ्नो सेवा भावना, आफ्नो साहित्यको सेवामा, जातिको सेवामा, राष्ट्रको सेवामा, समाजको सेवामा समर्पित हुनु चाहिँ मलाई गजब लाग्छ, आश्चर्य लाग्छ। अनि यो उहाँको महान गुणलाई म शतशत
नमस्कार गर्दछु। दिग्दर्शन असमलाई म धेरै धेरै माया गर्दछु। धेरै दिनसम्म चलोस्। उहाँले पनि आफ्ना, म अर्को एउटा कुरा के भन्दै जान्छु भने उहाँको समयसम्म मात्रै होइन, यो दिग्दर्शन असम अझै अगाडि बढ्दै जाओस्, भविष्यमा पनि अगाडि बढ्दै जाओस्। हाम्रा युवाहरू, हाम्रा शाखा सन्तानहरूले पनि यसलाई पहिलाएर यसलाई अगाडि बढ्दै लैजाउन् भन्ने म कामना गर्दछु। धन्यवाद। दिग्दर्शनबारे उहाँले बडो मिठो र कारगर उपयोगी मन्तव्य राख्नुभयो। मेरो विषयमा पनि अलिकति भनिदिनु भयो। उहाँले अब के भन्नु, जे देख्छन् त्यही त भन्छन् भन्नुहुन्छ एउटी आमैले। जे देख्छन् त्यही हजुरलाई त बोक्सी भन्छन् आमै भने, जे देख्छन् त्यही भन्छन् भन्छु अरे। र अब त्यस्तै के होला हो, म पनि त्यही पथको यात्री हुँ, एउटा साहित्य अनुरागी हुँ, सेवी हुँ र समाजको सेवा लिएर मनमा अलिकति ठेस आएको हुनाले गर्दा हाम्रो साहित्य कार्यभित्र कोही जाँदैनन्, कोही हामीहरू इन्टरभ्यू लिन आउँदैन हाम्रा प्रतिभाहरू भनेर मैले कम्बर कसेको हुँ, जति दिन सक्दो गर्दछु। र तपाईँलाई धेरै धेरै धन्यवाद। यहाँ मुक्ति उपाध्याय बरालजी हुनुहुन्छ, धेरै प्रश्न रहे, अझै पनि धेरै सोध्नुपर्ने, फेरि पनि भेट्ने आशाले आजलाई दिग्दर्शन असमबाट तपाईँलाई पुनः अभिवादन साथ नमस्कार छ। नमस्कार, धेरै धेरै नमस्कार। दिग्दर्शन असमलाई शुभकामना। अब रेवतीज्यूलाई धेरै धेरै धन्यवाद। अनि पाठक र हाम्रा आज श्रोताहरू वृन्दलाई पनि धेरै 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 नमस्कार र शुभकामना। नमस्कार।